हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। सबैलाई हाम्रो जेनिथ एजुकेसन पर्पसनको अनलाइन क्लासमा स्वागत गर्न चाहन्छु। मैले तपाईहरुलाई एउटा रिक्वेस्ट के गर्न चाहे भने सबैजनाले आफ्नो नाम पुरा नामबाट आउनु होला, त्यो पनि म रिक्वेस्ट गर्न चाहे। र अब आजदेखि चाहिँ हामी सेकेन्ड पेपरको क्लास सुरु गर्छौं। सेकेन्ड पेपर अब आदरणीय कमल भुसालले नै सबै कुरा पढाउने भएको हुँदा तपाईले अब सेकेन्ड पेपरको अब आज सरले जुन टपिक पढाउनुहुन्छ त्यहाँबाट सुरु गरौँ है। सबले देख्नु भयो होला नि है, बोर्ड त हेरौँ त। बोर्ड देखिराखेको छ ल, कमेन्ट गर्नु त छिटि। ओके, हजुर साउन्ड पनि सुनिरह होला है। हामी अहिले जेनिथकै अफिसमा छौँ। यसपालि लाइभ हुने हुँदा तपाईहरुलाई फेरि पनि स्वागत गर्दै र अबको क्लास चाहिँ आदरणीय गुरु कमल भुसाल सरलाई सञ्चालन गर्नु अनुरोध गर्नु छ। आज सार्वजनिक सेवा पर्वबाट हामी क्लास सुरु गर्छौँ है। ओके, हस्। साथीहरु नमस्कार। नमस्कार नमस्कार। सुन्दै हुनुहुन्छ? एकपटक कमेन्ट गर्नु त एक दुईजनाले। आवाज आछ कि आछैन? सबैजनालाई स्वागत छ है। नमस्कार नमस्कार सबैजना नमस्कार। अब आजदेखि हामी क्लास सुरु गर्छौँ। प्रेम सरले आज सेवा पर्व पढाउनु भनेर भन्नुभएको छ। हामी त्यहीबाट सुरु गर्छौँ। तपाईँ हामीले अब के अरे हाम्रो लक्ष्य उद्देश्य भनेकै निजामती सेवा प्रवेश गरेर सार्वजनिक सेवा प्रवाह गर्ने हो है। सबै टपिक्स सेकेन्ड पेपर र थर्ड पेपरका सबै एज अ होल टपिक्स सबै म हजुरलाई पढाउँछु र कहिलेकाहीँ उपस्थित हुन नभ्याउँदा अथवा कहिलेकाहीँ अप्ठ्यारो परिस्थितिमा चाहिँ अरू सरहरूले पढाउनुहुन्छ। नभए हजुरलाई सबै विषय सुरुदेखि अन्त्यसम्मका विषय म आफै पढाउँछु है। यो पनि हजुरलाई जानकारी गराएँ। अब हामी सुरु गर्छौँ है त। देख्नु भएको छ बोर्ड? सार्वजनिक सेवा प्रवाह हाम्रो टपिक चाहिँ छ। तपाईँ हामी सबैको उद्देश्य हेर्नुहोस् त, निजामती सेवा प्रवेश गरिसकेपछि सेवा प्रदान गर्ने हाम्रो उद्देश्य हो। यो महान सोच लक्ष्य लिएर हामी यहाँ निजामती सेवाको नायब सुब्बाको क्लास तयारी गर्दैछौँ है। सुरुमा सबैजनालाई मैले के अरे सफल हुनुहोस् भन्ने सन्दर्भमा हजुरलाई मैले शुभकामना पनि व्यक्त गर्न चाहेँ। र सार्वजनिक सेवा प्रवाह भन्ने छ, यो लामो टपिक पनि छ र यो आफैमा महत्त्वपूर्ण विषय पनि हो। किनकि हाम्रो कामै सेवा प्रवाह गर्नु। यसबाट हजुरको 5 नम्बरको क्वेसन 100% आउँछ, प्राय आउँछ है। कहिलेकाहीँ 10 नम्बरको क्वेसन पनि आउँछ 90% भनौँ। फेरि यो आएन भने यही सरले त यस्तो भन्थ्यो भन्नु चाहिँ पर्दैन है। कहिलेकाहीँ एउटा 5 नम्बरको अथवा अर्को 10 नम्बरको क्वेसन गरेर 15 नम्बरको क्वेसन आउन सक्ने सम्भावना पनि हुन्छ यो टपिक्सबाट। त्यसकारण हामीलाई यो टपिक्स पढ्नको लागि हामीलाई 2 दिन जति लाग्छ है। 2 दिनमा बल्ल हामीले सार्वजनिक सेवा प्रवाह र यो सँगसँगै नागरिक बडापत्र भन्ने छ, त्यो नागरिक बडापत्र पढेरै सिद्धाउँछ। आनन्दले पढ्छौँ, हामी हतार गर्दैनौँ है। ल, सार्वजनिक सेवा प्रवाहबाट सुरु गर्ने। सबैभन्दा पहिला मैले हजुरहरूलाई यसको बारेमा यो भनेको के हो भन्ने सन्दर्भमा थोरै कुरा बुझाउँछु। पहिला कन्सेप्ट क्लियर हुने। यहाँ सार्नको लागि मात्र भनेर हजुरले कपी ल्याएर अथवा कलम ल्याएर नबस्ने है। के भन्छ सरले भनेर घोप्टी परिहाल्ने बानी हुन्छ धेरैको। त्यो भयो भने हाम्रो बुझाइ प्रभावकारी हुँदैन। जब हामीले बुझ्दैनौँ, सार्छौँ मात्र, त्यो चाहिँ हाम्रो लेखाइ पनि प्रभावकारी हुँदैन, बुझाइ पनि प्रभावकारी हुँदैन, फलस्वरूप हामी सफल हुन सक्दैनौँ। त्यसकारण पहिला कन्सेप्ट क्लियर गर्ने। जति पटक क्वेसन सोध्न पनि पाइन्छ हजुरले नजानेका कुराहरू सार्वजनिक सेवा प्रवाह मात्र नभएर सेकेन्ड पेपर थर्ड पेपर जुनसुकै विषयका क्वेसनहरू पनि हजुरले सोध्न सक्नुहुन्छ। जति बेला पनि सोध्न सक्नुहुन्छ है। हजुरले सोध्न पनि सक्नुहुन्छ, त्यसको पनि म एन्सर दिन्छु। जानेसम्म दिन्छु। अब सबै कुरा नजान्दा पनि सकिन्छ, त्यो केही छैन। नजानेको कुरा जाने होइन भन्छु है। त्यो म गल्ती चाहिँ भन्दैन, यो पनि भने हजुरलाई। अब भने सार्वजनिक सेवा प्रवाह भन्ने सन्दर्भमा सबैभन्दा पहिला सार्वजनिक सेवा भनेको के हो बुझ्नु आवश्यक हुन्छ है।
सार्वजनिक सेवा भनेको आम जनताको हित, उन्नति, प्रगति, समृद्धि, कल्याण र विकासका लागि चाहिँ सरकार, यसका मातहतका निकाय तथा अन्य साझेदारहरूबाट प्रदान गरिने वस्तु र सेवा सार्वजनिक सेवा हो। बुझ्ने है? जनताको हितको लागि, उन्नतिको लागि, प्रगतिको लागि, समृद्धिको लागि अथवा कल्याणको लागि राज्य अथवा सरकार, यसका मातहतका निकाय भनेको सरकारका विभिन्न निकायहरू प्लस हजुरको अन्य साझेदारहरूबाट, शासकीय साझेदारहरूबाट प्रदान गरिने वस्तु र सेवा सार्वजनिक सेवा हो। त्यो सेवा प्रदान गर्नु राज्यको दायित्व हो भने सेवा प्राप्ति गर्नु नागरिकको अधिकार हो। अनि चाहिँ राज्यले सेवा प्रदान गर्नुपर्छ, त्यो चाहिँ राज्यको चाहिँ अथवा सरकारको के हो त भन्दा दायित्वभित्र पर्छ भने सेवा प्राप्ति गर्नु नागरिकको अधिकार हो। त्यही सेवालाई जहाँ उत्पादन हुन्छ अथवा सेवालाई उत्पादन स्थलबाट उपभोग गर्ने नागरिकहरूको सेवाग्राहीको घर आँगनसम्म, घर दैलोसम्म अथवा पहुँचसम्म पुर्याउने कार्य प्रक्रिया एवं पद्धतिलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। सेवालाई जनताको घर दैलोसम्म पुर्याउने अथवा पहुँचसम्म पुर्याउने अथवा उनीहरूले रोजेको, खोजेको, चाहेको ठाउँमा सरल, सहज, प्रभावकारी ढङ्गले अथवा मितव्ययी ढङ्गले गुणस्तरीय सेवा प्रदान गर्ने कामलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। सार्वजनिक सेवा प्रवाह जति छिटो, छरितो, चुस्त, दुरुस्त, गुणस्तरयुक्त, भ्रष्टाचार मुक्त, पारदर्शी, प्रभावकारी, जनमैत्री तथा जनकेन्द्रित हुन्छ, त्यति नै सरकारप्रतिको नागरिकले हेर्ने दृष्टिकोण अथवा सरकारप्रति गर्ने नागरिकको विश्वास चाहिँ अभिवृद्धि भएर जान्छ। त्यसैले यसलाई चाहिँ सरकारप्रतिको हेर्नुहोस् है, सरकारप्रतिको जनविश्वास मापन गर्ने एउटा कडीको रूपमा लिइन्छ। राम्रो सेवा भयो भने अथवा सेवा प्रवाह प्रभावकारी भयो भने सरकारले राम्रो गरेछ, वाह सरकार यस्तो भन्छौँ हामी हो। अथवा सेवा प्रवाह प्रभावकारी भएन भने सरकार पनि खत्तम छ, कर्मचारीले पनि काम गरेनन् भन्ने बुझ्छौँ हामी। कर्मचारी भनेको तपाईँ हामी कौँ, स्थायी सरकार हो। निजामती सेवा भनेको स्थायी सरकार हो भनेर बुझ्छौँ नि हामी। राजनीति त के भन्छ, 5 वर्षको लागि आउँछ अनि 5 वर्षसम्म काम गर्छ, त्यसपछि अर्को पटक आउँदाखेरि फेरि चुनावमा लडेर अथवा प्रतिस्पर्धा गरेर आउनुपर्ने हुन्छ। उनीहरू चाहिँ हजुरका फेरि आउँछन्, आउँदैनन्, त्यसमा चाहिँ कुनै ग्यारेन्टी हुँदैन। तर कर्मचारी भनेको हामी सेवा प्रवेश गरिसकेपछि 58 वर्ष अथवा 60 वर्षसम्म हामी सेवामा निरन्तर रूपमा लागिरहन्छौँ। त्यसैले निजामती सेवालाई स्थायी सरकारको रूपमा लिइन्छ। तपाईँ हामीले जसरी राम्रोसँग काम गर्छौँ अथवा कुनै पनि कार्यालयमा गएर प्रभावकारी, छिटो, छरितो ढङ्गले मुस्कान सहितको सेवा प्राप्त गऱ्यौँ भने सेवाग्राहीको अथवा नागरिकको सरकारप्रति हेर्ने दृष्टिकोण अथवा नागरिकको तपाईँ हामीप्रति हेर्ने दृष्टिकोण भनेको सेवा प्रदायकप्रति हेर्ने दृष्टिकोण सकारात्मक हुन्छ। फलस्वरूप सरकारको जनविश्वास अथवा सरकारप्रतिको जनविश्वास अभिवृद्धि भएर जान्छ। त्यसैले यसलाई सरकारको सफलता र असफलता मापन गर्ने एउटा कडीको रूपमा लिइन्छ भन्ने। अनि अर्को कुरा के भन्ने भन्दा चाहिँ सार्वजनिक सेवाले सरकार र जनतालाई जोड्ने एउटा पुलको काम गर्छ। सरकार र जनतालाई जोड्ने पुलको काम गर्छ। सरकारले तर्जुमा गरेका ऐन, नियम, कानुन, कार्यविधिको आधारमा सरकारको तर्फबाट जनतालाई वस्तु तथा सेवा प्रदान गरिन्छ। जनताका विभिन्न माग, चाहना, इच्छा, आवश्यकता, समस्या, प्राथमिकताहरू हुन्छन्, त्यसलाई बुझेर सेवा प्रदान गर्ने गरिन्छ। त्यसैले यो सेवा सार्वजनिक सेवाले अथवा सेवा प्रवाहले के गर्छ भन्दा सरकार र जनतालाई जोड्ने सम्बन्ध सेतु अथवा पुलको भूमिका निर्वाह गर्छ भन्ने। सेवा प्रवाह गर्नको लागि हाम्रो प्रमुख कानुनी व्यवस्थाको रूपमा चाहिँ मूल कानुन संविधान, मदर अफ ल भन्छौँ हामीले जसलाई, संविधान छ, योजना अनि आवधिक योजना, वार्षिक बजेट, सरकारका विभिन्न नीति तथा कार्यक्रमहरू, प्लस हजुरका जति पनि विषयगत नीतिहरू छन्, यी सबै सेवा प्रवाह गर्नको लागि तर्जुमा गरिएका नीतिहरू। ती नीतिहरू र ती सबै कानुनहरूको पालना गरेर सरकारले सेवा प्रदान गर्ने गर्छ। त्यसै गरी सेवालाई प्रभावकारी तुल्याउनको लागि सङ्घ, प्रदेश र स्थानीय गरी 3वटा तहमा विभिन्न निकायहरू अथवा संरचनाहरू छन् र त्यहाँ कर्मचारीको व्यवस्था गरिएको छ। विभिन्न सार्वजनिक संस्थानहरू छन् तथा विभिन्न निकायहरूसँग, शासकीय साझेदारहरूसँग पनि आपसी समन्वय गरेर सार्वजनिक सेवा प्रदान गर्ने गरिन्छ भन्ने हो है। यही सेवा प्रवाह जति प्रभावकारी हुन्छ, जति वस्तुनिष्ठ हुन्छ अथवा जति जनताको माग, चाहना, इच्छा, आवश्यकता बमोजिम हुन्छ, त्यति नै सरकार सफल भएको मानिन्छ अथवा सरकारप्रति जनताहरू बढी के हुन्छन्, खुसी हुन्छन् है। त्यसकारण सरकार
प्रतिको जनविश्वास पनि अभिवृद्धि भएर जान्छ। त्यसैले सेवा प्रवाहलाई थप प्रभावकारी बनाउनु, वस्तुनिष्ठ बनाउनु, आधुनिक बनाउनु, छिटो र छरितो बनाउनु, गुणस्तरीय बनाउनु, हेर्नुहोस् है, जनमैत्री र जनकेन्द्रित बनाउनु आजको आवश्यकता हो भन्ने सन्दर्भमा जानुपर्छ। म फेरि भन्छु, पहिला सार्वजनिक सेवा भनेको के हो भन्दा आम जनताको हित, उन्नति, प्रगति, समृद्धि, कल्याण र विकासका लागि सरकार, यसका मातहतका निकाय तथा अन्य शासकीय साझेदारहरूबाट अथवा अन्य साझेदारहरूबाट प्रदान गर्ने वस्तु र सेवालाई सार्वजनिक सेवा भनिन्छ। त्यो सेवा प्रदान गर्नु राज्यको दायित्व हो भने प्राप्त गर्नु नागरिकको के हो, अधिकार हो भन्ने। सेवा प्रदान गर्नु राज्यको अथवा सरकारको दायित्व हो, तर व्यावसायिक निजी क्षेत्र अथवा अन्य क्षेत्रले सेवा प्रदान गर्नुपर्छ भन्ने दायित्व नरहन सक्छ। उनीहरूले प्रचलित ऐन नियम र कानुन बमोजिम कुनै पनि सङ्घ सङ्गठन स्थापना गरे अथवा सञ्चालन गरे भने त्यहाँबाट सेवा चाहिँ प्रदान गर्छन्। अथवा उनीहरूले चाहिँ के गर्छन् भन्दा उनीहरूलाई सेवा प्रदान गर्नुको लागि कुनै पनि बाध्यता चाहिँ हुँदैन, तर सरकारले चाहिँ सेवा प्रदान गर्नु यसको प्रमुख दायित्व हो र प्राप्त गर्ने नागरिकको अधिकार हो भन्ने। त्यही सेवालाई आम जनताको घर दैलोसम्म, पहुँचसम्म अथवा उपभोग गर्ने उनीहरूले रोजेको, खोजेको, चाहेको स्थानसम्म पुर्याउन अथवा सरल, छिटो, छरितो, प्रभावकारी ढङ्गले पुर्याउने कामलाई चाहिँ सार्वजनिक सेवा प्रवाह भनिन्छ। यो जति प्रभावकारी हुन्छ त्यति नै सरकार प्रभावकारी भएको मानिन्छ अथवा त्यति नै सरकारप्रतिको जनविश्वास अभिवृद्धि भएर जान्छ। यसले सरकार र जनतालाई जोड्ने सम्बन्ध सेतुको भूमिका निर्वाह गर्छ भन्ने। अथवा हजुरले पढ्नुहुन्छ सेवा चाहिँ सशुल्क अथवा निःशुल्क रूपमा प्रदान गरिन्छ भन्ने सन्दर्भमा पनि बुझ्नु भएको छ। कुनै सेवा सशुल्क होला अथवा कुनै सेवा निःशुल्क होला, जे भए पनि सेवा चाहिँ सेवा नै हो भन्ने सन्दर्भमा बुझ्ने। र सरकारी सेवामा अथवा सार्वजनिक सेवामा सरकारले प्रदान गर्ने सेवामा चाहिँ नाफाको उद्देश्य चाहिँ राखिएको हुँदैन है। व्यावसायिक निजी क्षेत्रद्वारा हजुरको सेवा प्रदान गरिएको छ भने त्यसमा केही नाफाका कुराहरू जोडिन्छन् नै अवश्य पनि, तर सरकारले सेवा प्रदान गर्दा नाफालाई चाहिँ गौण राखेको हुन्छ, त्यसले नाफा हेर्दैन भन्ने सन्दर्भमा बुझ्ने। यसको लागि संविधान, योजना, बजेट, विभिन्न सरकारका नीति तथा कार्यक्रमहरू, क्षेत्रगत नीतिहरू, विभिन्न स्तरका अथवा विभिन्न तहका सरकार मातहतका निकाय, हेर्नुहोस् त, अन्य विभिन्न शासकीय साझेदारहरू अथवा सार्वजनिक संस्थानहरूको व्यवस्था गरिएको छ। साथै सेवालाई प्रभावकारी बनाउनको लागि स्थायी सरकारको रूपमा चिनिने निजामती सेवा, हेर्नुहोस् त, सुरक्षा सेवा लगायतका विभिन्न सरकारी सेवाहरूको समेत व्यवस्था गरिएको छ भन्ने सन्दर्भसम्म बुझ्नुपर्छ। सेवा भनेको त्यही हो, जनताको हितको लागि, उन्नतिको लागि, प्रगतिको लागि, समृद्धिको लागि, कल्याणको लागि, विकासको लागि प्रदान गर्ने सेवा सार्वजनिक सेवा हो। त्यही सेवा जनताले रोजेको, खोजेको, चाहेको बखत सरल, सहज, प्रभावकारी ढङ्गले प्रदान गर्ने काम अथवा पुर्याउने काम चाहिँ सेवा प्रवाह हो भन्ने हो कि है। सेवा प्रवाह हो। सेवा प्रवाह जति राम्रो हुन्छ त्यति नै सरकारप्रतिको विश्वास बढेर जान्छ। सेवा प्रदान गर्नु राज्यको दायित्व, सरकारको दायित्व, प्राप्त गर्नु तपाईँ हामी सबै नागरिकको के हो, अधिकार हो भन्ने है। अनि यसले चाहिँ सरकार र जनतालाई जोड्ने एउटा सम्बन्ध सेतुको भूमिका, पुलको भूमिका निर्वाह गर्छ भन्ने जोड्ने। यसको लागि मूल कानुनको रूपमा मतलब ल संविधान, आवधिक योजना, वार्षिक बजेट, सरकारका वार्षिक नीति तथा कार्यक्रमहरू प्लस विभिन्न क्षेत्रगत नीतिहरू, तिनै तहका सरकार अन्तर्गतका विभिन्न निकायहरू भनेको संगठन संरचनाहरू प्लस हजुरको अन्य विभिन्न शासकीय साझेदारहरू, हेर्नुहोस् है, र स्थायी सरकारको रूपमा चिनिने निजामती सेवा अथवा अन्य विभिन्न सेवाहरू, सरकारी सेवाहरूको व्यवस्था गरिएको छ भन्ने यहाँसम्म बुझ्नुपर्छ है। अनि त्यहाँभन्दा पछाडि के बुझ्ने भन्दा अहिलेको समय बदलिँदो परिवेश हो, आइटी र आइसिटीको जमाना हो यो। अहिले हामीले ग्लोबल भिलेजका कुरा गर्छौँ, हेर्नुहोस् है, हेर्नुहोस् त, ई गभर्नेन्सका कुरा गर्छौँ। त्यसकारण अहिले पछिल्लो समयमा सार्वजनिक सेवा प्रवाह पनि आधुनिक प्रविधि मैत्री हुँदै गएको छ भन्ने सन्दर्भसम्म जोड्न सकिन्छ यहाँ चाहिँ। किन भन्दा ई गभर्नेन्सका कुरा छन् हो, छिटो छरितो के अरे सेवा प्रदान गर्ने भन्ने कुरा छ, अथवा पेपरलेस गभर्नेन्स, फेसलेस एडमिनिस्ट्रेसन, एनी टाइम सर्भिस एन्ड एनीवेयर सर्भिस भन्ने मान्यताको विकास भइसकेको छ। त्यसकारण पछिल्लो समयमा आइटी र आइसिटीको विकास विस्तार हस्तान्तरणसँगै सेवा प्रवाह पनि आधुनिक प्रविधि मैत्री हुँदै गएको छ भन्ने सन्दर्भमा जोड्ने हो। ल लेख्नुहोस्, अब बुझ्नुभयो कि बुझ्नु भएन अलिअलि भन्नुहोस् त। ल फेरि भनौँ कि लेखौँ, म्यासेज गर्नु है, बोल्न पनि सक्नुहुन्छ। हजुरको आवाज चाहिँ सुनिरहेको छैन मैले, कोही पनि बोल्नु भएको छैन। ल लेख्नुहोस्, म लेखाउँछु, यहाँ भएपछि बोल्ने भन्दा पनि
लेखिदिनुहोस् सुरु भन्नुहोस् ल ठिक छ तर के डिटिएच भनेर आउनु भएको छ त डिटिएच भनेर त नआउनु पर्ने हो डिटिएच भनेर त इन्स्टिट्युट हो है डिटिएच एन 25 भन्नुभएको छ नाम चाहिँ डिटेल्स राख्नु भयो होला है केही छैन त सार्वजनिक सेवाबाट सुरु गर्ने है फेरि भन्नुहोस् न है भन्नुभएको छ ल ठिक छ एकचोटि भनेर लेख्नुहुन्छ ल माथि है सुन्नु है जनताको हित उन्नति प्रगति समृद्धि कल्याण र विकासका लागि सरकार यसका मातहतका निकाय तथा अन्य शासकीय साझेदारहरूबाट प्रदान गरिने वस्तु र सेवालाई सार्वजनिक सेवा भनिन्छ त्यही सेवालाई अथवा त्यो सार्वजनिक सेवालाई चाहिँ उत्पादन भएको स्थलबाट उपभोग गर्ने आम नागरिकको सेवाग्राहीको घर आँगनसम्म पहुँचसम्म अथवा उनीहरूले रोजेको खोजेको चाहेको स्थलसम्म छिटो छरितो चुस्त दुरुस्त गुणस्तरयुक्त भ्रष्टाचार मुक्त पारदर्शी प्रभावकारी जनमैत्री तथा जनकेन्द्रित तरिकाले प्रदान गर्ने काम अथवा पुर्याउने कामलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ भन्ने सार्वजनिक सेवा प्रवाह गर्नु राज्यको दायित्व हो भने अथवा सरकारको दायित्व हो भने प्राप्त गर्नु नागरिकको अधिकार हो सेवा प्रवाह जति प्रभावकारी हुन्छ वस्तुनिष्ठ हुन्छ आधुनिक हुन्छ व्यवस्थित हुन्छ प्रविधि मैत्री हुन्छ अथवा जनमैत्री हुन्छ जनकेन्द्रित हुन्छ जति विश्वसनीय हुन्छ त्यति नै अथवा जति छिटो छरितो हुन्छ त्यति नै सरकारप्रतिको जनविश्वास पनि क्रमशः बढ्दै जान्छ अथवा अभिवृद्धि हुँदै जान्छ त्यसैले यसलाई सरकारप्रतिको जनविश्वास अभिवृद्धि गर्ने अथवा सरकारको सफलता र असफलता मापन गर्ने एउटा मापकको रूपमा अथवा एउटा हजुरको औजारको रूपमा अथवा अस्त्रको रूपमा लिइन्छ भन्ने यसको लागि हेर्नुहोस् त सार्वजनिक सेवा प्रवाहको लागि विशेष गरी नीतिगत रूपमा चाहिँ के अरे मेन कानुन भनेको मतलब मूल कानुन संविधान आवधिक योजना वार्षिक बजेट सरकारका वार्षिक नीति तथा कार्यक्रम विभिन्न प्रकारका क्षेत्रगत नीतिहरू भनेको हामीले जाने जतिकै सबै नीति हेर्नुहोस् त सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन हेर्नुहोस् है सूचनाको हक सम्बन्धी ऐन यी सबै सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि भएका हुन् कि निजामती सेवा ऐन तथा नियमावलीहरू यी सबै विभिन्न क्षेत्रगत नीतिहरूको व्यवस्था गरिएको छ भने 3 तहका सरकार अन्तर्गतका विभिन्न निकायहरू भनेको मन्त्रालय विभाग आयोग सचिवालय प्रदेश अन्तर्गतका पनि त्यस्तै निकाय स्थानीय तहका पनि त्यस्तै निकाय अन्य विभिन्न प्रकारका यी सार्वजनिक संस्थानहरू तथा स्थायी सेवाको रूपमा निजामती सेवा अथवा हजुरको के भन्ने भन्दा सुरक्षा सेवा अथवा लगायतका विभिन्न सरकारी सेवाको गठन र परिचालन गरिएको छ भन्ने है अनि पछिल्लो समयमा सेवा प्रवाह प्रविधि मैत्री हुँदै गएको छ अथवा ई गभर्नेन्स तर्फ उन्मुख छ भन्ने हो लेख्नुस् लेख्ने चाहिँ फास्ट है आम नागरिकको हित उन्नति प्रगति देखिन्छ नि है उन्नति प्रगति समृद्धि कल्याण र विकासका लागि आम नागरिकको हित उन्नति प्रगति समृद्धि कल्याण र विकासका लागि आम नागरिकको हित उन्नति प्रगति समृद्धि कल्याण र विकासका लागि सरकार यसका मातहतका निकाय तथा शासकीय साझेदारहरू मार्फत प्रदान गरिने
प्रदान गरिने वस्तु र सेवालाई सार्वजनिक के छ वस्तु र सेवालाई सार्वजनिक सेवा भनिन्छ भन्ने। आम नागरिकको हित, उन्नति, प्रगति, समृद्धि, कल्याण र विकासका लागि सरकार, यसका मातहतका निकाय तथा शासकीय साझेदारहरूबाट अथवा मार्फत प्रदान गरिने वस्तु र सेवालाई सार्वजनिक सेवा भनिन्छ। लेख्नुभयो? आम जनताको हित, उन्नति, प्रगति, समृद्धि, कल्याण र विकासका लागि सरकार, यसका मातहतका निकाय तथा शासकीय साझेदारहरूबाट प्रदान गरिने वस्तु र सेवालाई सार्वजनिक सेवा भनिन्छ। भयो होला है, त्यति होला। अलि फास्ट लेख्ने अनि अर्को बुलेट सबै हामीले बुलेटमा लेख्छौँ। सार्वजनिक सेवा प्रवाह गर्नु राज्यको दायित्व हो भने सेवा प्राप्ति गर्नु नागरिकको अधिकार हो भन्ने। सार्वजनिक सेवा प्रवाह गर्नु राज्यको दायित्व हो भने अथवा प्रमुख दायित्व हो भने पनि लेख्न सकिन्छ है। सार्वजनिक सेवा प्रवाह गर्नु राज्यको दायित्व हो भने सेवा प्राप्ति गर्नु नागरिकको के हो? अधिकार हो। सेवा प्रदान गर्नु राज्यको दायित्व, प्राप्त गर्नु नागरिकको अधिकार। बुझिन्छ? सेवा प्रवाह गर्नु राज्यको दायित्व हो भने सेवा प्राप्ति गर्नु नागरिकको अधिकार हो। माथिबाट सम्झिने एकपटक हामीले के भन्यौं? जनताको हित, उन्नति, प्रगति, समृद्धि, कल्याण र विकासका लागि सरकार, यसका मातहतका निकाय अन्य शासकीय साझेदारबाट प्रदान गरिने वस्तु र सेवा सार्वजनिक सेवा हो। सेवा प्रदान गर्नु राज्यको दायित्व हो भने सेवा प्राप्ति गर्नु नागरिकको अधिकार हो। यहाँसम्म भन्यौं। यो सार्वजनिक सेवा मात्र भनेछौँ, तर हाम्रो टपिक सम्झिने अब यहाँ फेरि सार्वजनिक सेवा प्रवाह हो हाम्रो टपिक फेरि है। त्यसमा अब प्रवाह जोड्ने, यसरी बुझ्ने है। हामीले सार्वजनिक सेवा भनेको यो हो भनेर जोड्यौं। अहिले लेखेको कुरा त्यो। अब हाम्रो टपिक के माथि पढ्ने सार्वजनिक सेवा प्रवाह। अब प्रवाहको कुरा जोड्ने के है। अब प्रवाह भने के हो कसरी जोड्ने? अनि मैले भनेको थिएँ। अनि अर्को बुलेटमा गएर सार्वजनिक वस्तु तथा सेवालाई सार्वजनिक वस्तु तथा सेवालाई उत्पादन स्थलदेखि उपयोग गर्ने आम सेवाग्राहीको पहुँचसम्म सार्वजनिक वस्तु तथा सेवालाई उत्पादन स्थलदेखि उपयोग गर्ने आम सेवाग्राहीको पहुँचसम्म सरल, सहज, जति लेखे पनि हुन्छ। यो छिटो, छरितो, सरल, सहज, छिटो, छरितो है। प्रभावकारी, वस्तुनिष्ठ
सरल सहज छिटो छरितो प्रभावकारी वस्तुनिष्ठ गुणस्तरयुक्त तथा तथा भ्रष्टाचार मुक्त तवरले भ्रष्टाचार मुक्त तवरले पुर्याउने कार्य प्रक्रिया एवं पद्धतिलाई तथा पद्धतिलाई अथवा एवं पद्धतिलाई भन्ने एवं पद्धतिलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ भन्ने सार्वजनिक सेवा प्रवाह भनिन्छ। यति लामो भयो जस्तो छ तर लामो पनि हुँदैन है सजिलो छ हामीले के भन्यौं भन्दा शारीरिक वस्तु तथा सेवालाई उत्पादन स्थलदेखि उपभोग गर्ने आम सेवाग्राहीको पहुँचसम्म सरल सहज छिटो छरितो प्रभावकारी वस्तुनिष्ठ गुणस्तरयुक्त तथा भ्रष्टाचार मुक्त तवरले पुर्याउने कार्य प्रक्रिया एवं पद्धतिलाई चाहिँ के भनिन्छ सार्वजनिक सेवा प्रवाह भनिन्छ भन्ने। सकिन्छ थ्यांक यू है ल बुझिन्छ त्यही सार्वजनिक सेवालाई अथवा वस्तु र सेवालाई चाहिँ जहाँ उत्पादन हुन्छ त्यो उत्पादन स्थलबाट उपभोग गर्ने आम सेवाग्राहीको पहुँचसम्म घर आँगनसम्म घर दैलोसम्म सरल सहज छिटो छरितो प्रभावकारी ढङ्गले अथवा गुणस्तरीय ढङ्गले भ्रष्टाचार मुक्त ढङ्गले वस्तुनिष्ठ ढङ्गले पुर्याउने काम के हो सार्वजनिक सेवा प्रवाह हो भन्ने। अनि अर्को बुलेट लेख्दै गर्नु सेवा प्रवाह जति प्रभावकारी वस्तुनिष्ठ आधुनिक व्यवस्थित तथा वैज्ञानिक हुन्छ। जति लेखे पनि हुन्छ है राम्रो कुरा गफ लगाउने हो वैज्ञानिक हुन्छ त्यति नै सरकार प्रतिको जनविश्वास अभिवृद्धि हुन्छ भन्ने अथवा हुन जान्छ भन्ने पनि हुन्छ अथवा हुन जान्छ। सेवा प्रवाह जति प्रभावकारी र वस्तुनिष्ठ हुन्छ त्यति नै सरकार प्रतिको जनताले गर्ने एउटा विश्वास अभिवृद्धि भएर जान्छ बढेर जान्छ। त्यसैले जनता प्रतिको जनताको मन जित्नको लागि जनविश्वास अभिवृद्धि गर्नको लागि सरकार यसका मातहतका निकाय तपाईँ हामी कर्मचारी हेर्नुहोस् है सरकारका समष्टिगत यी संरचनाहरूले हाम्रो तर्फबाट प्रदान गरिने वस्तु र सेवालाई प्रभावकारी बनाउनुपर्छ छिटो छिटो गराउनुपर्छ आफ्नो जिम्मेवारी अथवा उत्तरदायित्व हामीले पालना गर्नुपर्छ। अनि सेवा प्रवाहको क्रममा कसैलाई पनि अथवा सेवाग्राहीहरू बीच विभेद गर्नु हुँदैन असमान व्यवहार गर्नु हुँदैन झर्केर बोल्नु हुँदैन मुस्कान सहितको सेवा प्रदान गर्नुपर्छ सेवालाई छिटो र छरितो बनाउनुपर्छ गुणस्तरीय सेवा प्रदान गर्नुपर्छ हेर्नुहोस् है। अथवा सेवा प्रवाहको सम्बन्धमा कुनै पनि लोभ लालच अथवा आश अथवा डर त्रास प्रभावमा हामी गर्नु हुँदैन। त्यस्तो भयो भने सेवा प्रवाह राम्रो हुन्छ जति सेवा प्रवाह राम्रो हुन्छ त्यति नै सरकारप्रति जनताले गर्ने विश्वास उच्च हुन्छ भनेको।
बुझिन्छ? ल सेवा प्रवाह जति प्रभावकारी हुन्छ त्यति नै सरकारप्रति जनताले गर्ने विश्वास हेर्ने दृष्टिकोण हेर्नुहोस् त दिन प्रतिदिन बढ्दै जान्छ। त्यसैले अब सरकारले जनताप्रतिको विश्वास बढाउनको लागि के गर्नुपर्ने छ? सेवा प्रभाव प्रभावकारी बनाउनु पर्ने छ भन्ने बुझ्ने है। अनि अर्को कुरा भने सार्वजनिक सेवाले सरकार र जनतालाई जोड्ने सम्बन्ध सेतुको भूमिका निर्वाह गर्दछ। जुन सशुल्क वा निशुल्क रूपमा प्रदान गरिन्छ भन्ने प्रदान गरिन्छ। सार्वजनिक सेवाले सरकार र जनतालाई जोड्ने सम्बन्ध सेतुको भूमिका निर्वाह गर्छ। जुन भनेको सार्वजनिक सेवा, सशुल्क भनेको शुल्क लिएर अथवा निशुल्क भनेको त्यत्तिकै है निशुल्क रूपमा प्रदान गरिन्छ भनेको बुझिन्छ? सार्वजनिक सेवाले सरकार र जनतालाई जोड्ने पुलको काम गर्छ, सम्बन्ध सेतुको काम गर्छ है भनेको। बुझ्नुहुन्छ के भन्दै हुनुहुन्छ? ल अब यसरी जोड्ने अब परिभाषा त हामीले जति लेख्न पनि सक्छौँ है। यसलाई तान्दै 2-3 पेज लेख्न पनि सक्छौँ। तर हामीले इक्जामको सन्दर्भमा चाहिँ हामीलाई 2 नम्बर अथवा बढीमा 3 नम्बरसम्मको मात्र परिभाषा सोधिन्छ। 2 नम्बर अथवा 3 नम्बरमा आयो भने अब हामीले कति लेख्ने त भन्ने सन्दर्भमा हजुरले कति पहिले तयारी पनि गर्नुभएको छ होला, कति लेख्ने भन्ने कुरा थाहा पनि छ होला। तैपनि त्यो कति लेख्ने भन्ने कुरा चाहिँ तपाईँ हाम्रो ज्ञान कति छ, हामीसँग समय चाहिँ कति उपलब्ध छ त्यसले प्रभाव पार्छ एउटा कुरा। र अर्को कुरा हामीले लेख्ने विषयवस्तुहरू चाहिँ कस्ता छन् त भन्ने कुराले पनि हामीलाई प्रभाव पार्छ है। त्यो कुराले यसलाई डिटर्माइन गर्छ। त्यसकारण अब योभन्दा धेरै लेख्न जति पनि सकिन्छ सबै गफ लगाउने विषय हुन्। पढ्दै जाँदा कन्सेप्ट बुझ्यो भने सबै कुराहरू हजुरका गफै लगाउने हो, जोड्ने हो है। डेफिनेसनमा अरूले भनेको कुरा लेख्दा कस्तो हुन्छ भन्नुभएको छ। अरूले भनेको कुरा भन्नु खोजेको विद्वानका कुराहरू अथवा कसैका भनाइहरू भन्नुभयो होला। भनाइहरू लेख्दा नराम्रो चाहिँ हुँदैन है। तर हामीले लेख्ने विषयमा अहिले हामीले कलेज पढ्दाखेरि यसो डेफिनेसन अरूले यस्तो भनेको यो विद्वानका अनुसार यो हो भन्ने सन्दर्भमा हामीले त्यहाँ चाहिँ धेरै प्रयोग गर्थ्यौँ। तर यो लोकसेवाको इक्जाममा यसको भनाइअनुसार यो हो, फेरि अर्को विद्वानले यसलाई यस्तो भनेका छन् भन्ने सन्दर्भमा त्यसरी प्राय लेखिँदैन। चाहिँ प्राय भन्दा खोजेको इक्जाममा लेख्ने क्रममा यसले यो भनेको छ अनि फेरि अर्को विद्वानले यो भनेको छ भनेर हामीले चाहिँ लेख्दैनौँ, प्राय लेख्दैनौँ। कहीँ ठाउँमा हामीले पढ्दै जाँदाखेरि अथवा कुनै विद्वानले सजिलो भनेको रहेछ भने सजिलो बनाइरहेछ भने चाहिँ हामीले के भन्छौँ त भन्दा त्यो लेख्छौँ फेरि है। लेख्दा नराम्रो हुने चाहिँ होइन। अब हजुरले पढ्नु भएको छैन अथवा लामो परिभाषा छ भने विद्वानको परिभाषा लेख्यो भने लेखाइ चाहिँ प्रभावकारी हुन्छ भनेर त्यो विद्वानको भनाइ घोकिराख्नुपर्ने आवश्यकता मलाई चाहिँ लाग्दैन है यो भन्ने। अनि अब अर्को कुरा जोड्ने यसमा हामीले सिधै अब अवधारणा जोड्छौँ अनि यसका लागि के छन् भन्ने कुरा सँगसँगै जोड्छौँ है। यसको भनेको सार्वजनिक सेवाको भनेको है। यसको अवधारणाको प्रादुर्भाव
यसको अवधारणाको प्रादुर्भाव राज्यको सुरुवातसँगै भएको पाइन्छ। यसको अवधारणाको प्रादुर्भाव राज्यको सुरुवातसँगै भएको पाइन्छ। पहिला यति कुरा जोड्ने, यसपछि हामीले यहाँ धेरै विषयवस्तुहरू जोड्न सक्छौँ। योभन्दा पछाडि कानुनी राज्यको अवधारणा आयो, सुशासनको मान्यताको विकास भयो, विभिन्न ऐन नियम र कानुनहरू निर्माण भए अथवा तर्जुमा गरियो, त्यसको कार्यान्वयन गर्न सुरु गरियो। अनि अर्को कुरा हजुरको एनपीए, एनपीएम, एनपीएस, एनपीजी भन्ने विभिन्न सार्वजनिक प्रशासन सुधार गर्नको लागि विभिन्न मूल्य र मान्यताहरूको विकास भयो। त्यसले पनि सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्छ है भन्ने कुरामा जोड दियो। अथवा नेपालीको सन्दर्भको कुरा गर्ने हो भने हजुरले सुन्नु भएको छ बुच कमिसन, 2009 को बुच कमिसन हो। अनि हजुरको टङ्कु प्रसाद आचार्य आयो, झा आयो, थापा आयो, कोइराला आयो भन्ने सुन्नु भएको छ। यी पनि सार्वजनिक प्रशासनलाई सुधार गर्नको लागि विकसित भएका मान्यताहरू है। ती विभिन्न आयोगहरूले पनि सार्वजनिक प्रशासनलाई कसरी सुधार गर्ने, त्यसमा भएका कमी कमजोरीलाई कसरी घटाउँदै जाने र सेवा प्रवाहमा कसरी हजुरको सुशासन कायम गर्ने, कसरी जनताप्रतिको विश्वास अभिवृद्धि गर्ने अथवा कसरी सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन सकिन्छ र भन्ने सन्दर्भमा ती विभिन्न प्रकारका समितिहरूले अध्ययन गरे। सार्वजनिक प्रशासनमा सुधारका बाटाहरू खोजे। ती बाटोहरूलाई उनीहरूले के गरे भन्दा पहिचान गरे र सरकारलाई चाहिँ हजुरको सुझाव दिए। ती सुझावपछि पनि त्यसले पनि सार्वजनिक प्रशासन सुधारमा चाहिँ महत्त्वपूर्ण टेवा पुर्याएको पाइन्छ। सार्वजनिक प्रशासनको सुधार हुनु भनेको सेवा प्रवाह प्रभावकारी हुनु हो अथवा वस्तुनिष्ठ हुनु हो भन्न सकिन्छ है, बुझ्न सकिन्छ। त्यही सेवा प्रवाहलाई प्रभावकारी बनाउनको लागि सार्वजनिक प्रशासनलाई थप प्रभावकारी बनाउने, वस्तुनिष्ठ बनाउने भन्ने मान्यता हो। यसरी बुझ्दै त्यसकारण अब जोड्ने कसरी भन्दा यसको अवधारणाको प्रादुर्भाव भनेको सुरुवात राज्यको सुरुवातसँगै भएको पाइन्छ। अब भने यहाँ जोड्ने कमा गरेर अनि यहाँ पूर्ण लाग्नु परेन, पाइन्छ भने कमा गरेर अब सब बुलेट लेख्दा हामीलाई सजिलो हुन्छ। यो बुलेट फरक पार्ने है। अब हाम्रो कुनै विषय लेख्दाखेरि अलि लामो हुन्छ विषयवस्तु भने यसलाई सब बुलेटमा छोटा बुलेटमा लेखेर टुङ्गाइयो भने विषयवस्तु हामीलाई पस्कन पनि सजिलो हुन्छ, सिलसिलेवार पनि देखिन्छ। त्यसपछि हजुर के हुन्छ भन्दा हजुरलाई हामीलाई सम्झिन पनि सजिलो हुन्छ, आफूलाई लेख्नको लागि पनि सजिलो हुन्छ। त्यसकारण पहिला के गर्ने भन्दा आफूलाई सजिलो बनाउने। फेरि यो अर्थमा आफूलाई सजिलो बनाउने होइन कि जे आउँछ त्यही लेखेर सजिलो हुन्छ भन्ने होइन, तर लेख्नको लागि चाहिँ पढ्नको लागि बुझ्नको लागि पहिला आफूलाई सजिलो बनाउने। आफैलाई गाह्रो छ, प्रस्तुत गर्नै गाह्रो छ, लामो भएर सेन्टेन्स लेख्दै बिर्सिन्छ, त्यस्तो भयो भने सब बुलेटको प्रयोग गर्ने। त्यो भयो भने हाम्रो कपी पनि भरिँदै जान्छ, सिलसिलेवार पनि हुन्छ। त्यसै गरी हजुरको जाँचकीले पनि सर थाहा पाउँछ, हामीलाई सम्झिन पनि सजिलो हुन्छ है। अब यहाँ जोड्ने यसको अवधारणाको प्रादुर्भाव राज्यको सुरुवातसँगै भएको पाइन्छ भने चाहिँ कानुनी राज्यको अवधारणा अर्को बुलेट सुशासनको अवधारणा। हेर्नुहोस् त, सुशासनको अवधारणा एनपीए, एनपीएम, एनपीएस र एनपीजी का नवीनतम एनपीए न्यू पब्लिक एडमिनिस्ट्रेशन, न्यू पब्लिक मैनेजमेंट, न्यू पब्लिक सर्विस एंड न्यू पब्लिक गवर्नेंस का नवीनतम मूल्य र मान्यता तथा। अब यहाँ हामीले तथा लेख्यौँ भने लास्टमा एउटा मात्र बुलेट छ भन्ने सम्झिने चाहिँ यसको अवधारणाको प्रादुर्भाव राज्यको सुरुवातसँगै भएको पाइन्छ भने कानुनी राज्यको अवधारणा सुशासनको अवधारणा अथवा मान्यता भन्दा पनि हुन्छ है। अनि एनपीए भनेको न्यू पब्लिक एडमिनिस्ट्रेसन, नवीन सार्वजनिक प्रशासन, न्यू पब्लिक मैनेजमेंट, नवीन सार्वजनिक व्यवस्थापन, न्यू पब्लिक सर्विस, नवीन सार्वजनिक सेवा, न्यू पब्लिक गवर्नेंस, नवीन सार्वजनिक शासन, नवीनतम मूल्य र मान्यता तथा
यहाँ तल देखिन्न होला है तथा भन्ने आईटी र आईसीटी मा देखिन्छ कि देखिन्न तथा आईटी र आईसीटी मा आएको परिवर्तन अथवा आएको विकास विस्तार र परिवर्तन भन्नुहुन्छ है आईटी र आईसीटी मा आएको विकास विस्तार तथा अवलम्बन सँगै यो थप प्रभावकारी हुँदै आएको पाइन्छ अथवा यो थप प्रभावकारी हुँदै आएको छ भन्ने यसको अवधारणाको प्रादुर्भाव राज्यसँगै भएको पाइन्छ भने कानुनी राज्यको अवधारणा अनि सुशासनको अवधारणा एनपीए एनपीएम एनपीएस र एनपीजी का नवीनतम मूल्य मान्यता र सिद्धान्तहरू तथा आईटी र आईसीटी भनेको सूचना तथा सञ्चार प्रविधिमा भएको विकास विस्तार हस्तान्तरण तथा अवलम्बन सँगै सार्वजनिक सेवा प्रवाह के भन्छ सुधार हुँदै गएको छ भन्ने मैले भनेको छु है यहाँ देखिएन ठीक छ भनेको सम्झिनुस् लेख्नुस् एनपीए एनपीएम एनपीएस यहाँसम्म देखिएको छ र एनपीजी का नवीनतम मूल्य र मान्यता तथा आईटी र आईसीटी मा आएको विकास विस्तार हस्तान्तरण र अवलम्बन सँगै यसमा थप प्रभावकारिता अभिवृद्धि हुँदै गएको छ अथवा सुधार हुँदै गएको छ अथवा सुधारमा यसले टेवा पुर्याएको छ भन्ने हो जसरी ढुङ्गामा पनि हुन्छ यसले चाहिँ सहयोग गरेको छ भन्ने हो के है अनि यसको प्रभावकारिताका लागि भन्ने चाहिँ अब अर्को यसको प्रभावकारिताको लागि यसको भनेको शारीरिक सेवा प्रवाहको अथवा शारीरिक सेवालाई प्रभावकारी बनाउनको लागि भनेको यसको प्रभावकारिताको लागि मूल कानुन संविधान राज्यको मूल कानुन भनेको है मूल कानुन संविधान आवधिक योजना वार्षिक बजेट सरकारका नीति तथा कार्यक्रम वार्षिक नीति तथा कार्यक्रम भन्नुहुन्छ है वार्षिक नीति तथा कार्यक्रम कमा गर्दै जाने है मूल कानुन संविधान आवधिक योजना वार्षिक बजेट सरकारका वार्षिक नीति तथा कार्यक्रमहरू विभिन्न क्षेत्रगत नीतिहरू तीन तहका सरकार र सो अन्तर्गतका निकाय देखेन मूल कानुन संविधान आवधिक योजना वार्षिक बजेट सरकारका वार्षिक नीति तथा कार्यक्रम विभिन्न क्षेत्रगत नीतिहरू तीनै तहका सरकार र सो अन्तर्गतका निकाय लेख्नुभयो किन देखिन क्लियर लाइट त आछ है भनेको सुन्ने है सर क्लियर देखिएन कहाँसम्म लेख्नुभयो मूल कानुनको रूपमा संविधान आवधिक योजना वार्षिक बजेट सरकारका वार्षिक नीति तथा कार्यक्रम है देखिरहेछ सर भन्नुभएको छ अनि सरकारका नीति तथा कार्यक्रम अनि तीनै तहका सरकार र सो अन्तर्गतका निकाय अनि कन्टिन्यू जाने है तल मिटर माथि अनि अर्को कुरा विभिन्न सार्वजनिक संस्थानहरू
विभिन्न सार्वजनिक संस्थानहरू विभिन्न सार्वजनिक संस्थानहरू तथा भन्ने अब यहाँ अन्य निकाय जोड्न पनि मिल्छ अब धेरै लामो हुने त्यो भएर संस्थानहरू तथा स्थायी सरकारको रूपमा निजामती सेवा तथा अन्य विभिन्न कन्टिन्यू है त्यसमा अन्य विभिन्न सरकारी सेवाहरूको व्यवस्था गरिएको छ अथवा व्यवस्था तथा सञ्चालन गरिएको छ भन्दा हुन्छ। सकिन्छ? लेख्नुभयो? सार्वजनिक प्रशासन र सार्वजनिक सेवा प्रवाहका कुरा उस्तै हो र सर भन्नुभएको छ। सार्वजनिक प्रशासन समष्टिगत प्रशासन हो। सार्वजनिक प्रशासनको प्रमुख कार्य भनेको जनताको हित गर्नु हो। हेर्नुहोस् है, जनताको हित गर्नु हो। सार्वजनिक प्रशासनले नै जनतालाई सार्वजनिक वस्तु तथा सेवा प्रदान गर्ने गर्छ। समष्टिगत राज्य व्यवस्था सञ्चालन गर्नको लागि स्थापित एवं सञ्चालित प्रशासकीय संयन्त्रलाई सार्वजनिक प्रशासन भनिन्छ। सार्वजनिक प्रशासनले गर्ने काम भनेकै सार्वजनिक सेवा प्रवाह हो। तपाईँ हामी जाहिर खान जाने भनेको हाम्रो क्षेत्र सार्वजनिक प्रशासनको क्षेत्र हो है। हाम्रो काम के हो? सार्वजनिक सेवा प्रवाह गर्नु। विषय अन्तर्निहित हुन्, एक आपसमा मिल्ने विषय हुन् है। सार्वजनिक प्रशासनले जे काम गर्छ अनि तपाईँ हामीले गर्ने काम त्यही हो है। भनेको सार्वजनिक प्रशासनको प्रमुख काम सेवा प्रवाह गर्नु नै हो है, अन्तर्निहित विषय हो। सार्वजनिक प्रशासन थर्ड पेपरमा भन्नुपर्छ है। हेर्नुहोस् है, अब बोर्डिङ स्कुलले दिने सेवा सार्वजनिक सेवा हो कि होइन, प्राइभेट विमानहरूले दिने सेवा सार्वजनिक सेवा हो कि होइन। अनि हेर्नुहोस् है, हामी अहिले म यहाँ किर्तिपुरमा छु। किर्तिपुरबाट हजुरको बल्खु जानु पर्यो भने चढ्ने माइक्रो सार्वजनिक सेवा हो कि होइन, यी विषय हजुरलाई लाग्नु स्वाभाविकै हो। तर भन्ने के भन्दा सरकार अहिलेको परिवेश हेर्नुहोस् है के छ त भन्दा विश्वव्यापीकरणको मान्यता छ, उदारीकरणको मान्यता छ। हामीले दैत्य शासन व्यवस्था भनेको मिश्रित शासकीय परिपाटी अवलम्बन गरेका छौँ। अहिले सरकारले मात्र सबै वस्तु तथा सेवा हेर्नुहोस् है, सबै वस्तु तथा सेवा सरकार एक्लैले प्रदान गर्न सक्दैन। किन भन्दा सरकार एक्लैले गर्यो भने व्यावसायिक निजी क्षेत्रले के गर्ने, अथवा उसको कम्पिटिटरहरू हुँदैनन्, अथवा सरकारसँग स्रोत साधनहरू न्यूनता छ, पूर्णता छैन। त्यसकारण सरकार एक्लैले सेवा प्रदान गर्न सक्दैन। हामीले उदारीकरणको नीति अवलम्बन गरेका छौँ। त्यसकारण कतिपय सेवाहरू सरकारको साझेदारको रूपमा, प्रमुख साझेदारको रूपमा व्यावसायिक निजी क्षेत्र रहेको हुन्छ र निजी क्षेत्रलाई दिने सेवा पनि सार्वजनिक सेवा हो। बुझ्ने है? बोर्डिङ स्कुलले दिने सेवा हुन त हजुरलाई यस्तो लाग्न सक्छ बोर्डिङ स्कुलले नाफामा पढाउँछ भन्नुहुन्छ। नाफामा पढाए तापनि सेवा त हो नि, बुझ्नुभयो है? अघि मैले माइक्रोको कुरा गरेँ नि, बसको कुरा गरेँ नि। हामी दसैँमा घर जाने बेला नाइट गाडी चढेर जान्छौँ, त्यो पनि सेवा हो। भाडा तिरेको छु सेवा हो र भन्न मिल्दैन है। भाडा तिरे तापनि सशुल्क रूपमा दिने सेवा हो। किन भन्दा अहिलेको जमाना विश्वव्यापीकरण जमाना, सरकार एक्लैले सबै कुरा गर्न नसक्ने अवस्था, हामीले उदारीकरणको मान्यतालाई अवलम्बन गरेको अवस्था हेर्नुहोस् है। मिश्रित शासन व्यवस्था अवलम्बन गरेका छौँ। PPP भन्ने जस्ता त्यो मान्यतालाई, पब्लिक प्राइभेट पार्टनरसिप, यसलाई हामीले अवलम्बन गरेका छौँ। त्यसकारण अहिले सरकार एक्लैले सेवा प्रदान गर्न सक्दैन, असक्षम हुन्छ, अथवा सरकार एक्लैले सेवा प्रदान गरेर सबैलाई पुरै सेवा दिन सक्दैन। त्यसैले सरकारले विभिन्न शासकीय साझेदार भनेको थियो नि अघि हामीले माथि सुरुमा, ती शासकीय साझेदारहरूबाट पनि अथवा उनीहरूसँग आपसी समन्वयमा पनि सेवा प्रदान गर्ने गर्छ, अथवा विभिन्न शासकीय साझेदारहरूले प्रदान गर्ने सेवा पनि सार्वजनिक सेवा नै हो भन्ने। के कन्फ्युज छ? अनि अर्को कुरा के भन्दै हुनुहुन्छ? सर फिजिकल पनि पढाउनुहुन्छ हजुर भन्नुहुन्छ। अब फिजिकल क्लास चाहिँ म फिजिकल क्लास आएको थिएँ, ड्रेस पनि खोलेको छैन, भर्खर क्लास सिद्धाएर फेरि यता अनलाइन जोइन भएको है, घरमै गएको छैन।
बुझिन्छ यहाँसम्म? कहाँ बस्नुहुन्छ भन्नुभएको छ? यतै यति छ है बसाइ। ल बुझिन्छ भन्नुहोस् त, केही कन्फ्युज छ भने भन्नुहोस्, नभए माथिबाट सर एकचोटि सम्झिँदै आउने। फेरि म दोहोऱ्याउँछु ल। सरकार के जनताको हित उन्नति, त्यहाँ नहेरिकन बस्ने के, त आनन्दले सुनेर बस्ने एकैछिन। सरकारको के अरे जनताको हित उन्नति प्रगति समृद्धि कल्याण र विकासका लागि सरकार यसका मातहतका निकाय र शासकीय साझेदारहरूबाट प्रदान गरिने वस्तु र सेवालाई सार्वजनिक सेवा भनिन्छ। सेवा प्रदान गर्नु राज्यको दायित्व हो भने सेवा प्राप्ति गर्नु के कसको भन्दा नागरिकको अधिकार हो। हजुरलाई मैले त्यहाँ जे लेखाएको पुरै पढे जस्तै छ है। यो युज टु भइसक्यो कि पढाउँदा हजुरलाई पनि त्यस्तै हुन्छ। पढिराख्ने जति पटक रिपिट हुन्छ त्यति नै हजुरले सम्झिनुहुन्छ है। अनि अर्को कुरा के भन्ने भन्दा त्यही सेवालाई उत्पादन भएको स्थलबाट उपभोग गर्ने सेवाग्राहीको घर आँगनसम्म अथवा पहुँचसम्म, घर दैलोसम्म अथवा उनीहरूले रोजेको खोजेको स्थानसम्म छिटो छरितो चुस्त दुरुस्त गुणस्तरयुक्त भ्रष्टाचार मुक्त पारदर्शी प्रभावकारी जनमैत्री र जनकेन्द्रित तरिकाले प्रदान गर्ने अथवा पुर्याउने काम चाहिँ सेवा प्रवाह हो। पहिला सेवा भनेर जोड्यौं, अनि त्यही सेवालाई सेवाग्राहीसम्म पुर्याउने काम चाहिँ सेवा प्रवाह हो भनेर जोड्ने है। अनि अर्को कुरा, सेवा जति प्रभावकारी, जति वस्तुनिष्ठ, जति आधुनिक, जति व्यवस्थित, जति वैज्ञानिक, जति गुणस्तरयुक्त, जति भ्रष्टाचार मुक्त हुन्छ त्यति नै सरकारप्रति जनताले गर्ने विश्वास पनि क्रमशः बढ्दै जान्छ। त्यसैले जनताप्रतिको जनविश्वास अभिवृद्धि गर्नको लागि सरकारले प्रदान गर्ने सेवा प्रभावकारी हुनु आवश्यक हुन्छ। यसमा कसैको पनि दुई मत हुन सक्दैन है, त्यो कुरा भन्ने। अनि यो सेवालाई प्रभावकारी, यो सेवा हामीले भन्यौं सशुल्क वा निशुल्क, के भन्दै हुनुहुन्छ? बुढी अफिसर भएको दिनदेखि सेवा प्रवाह भन्थिन्, खासमा यो रहेछ भन्दै हुनुहुन्छ। नाम लेख्नु भएको छैन है, ठिक छ। सेवा प्रवाह यही हो है। अब यो सेवा प्रवाह सशुल्क वा निशुल्क रूपमा के गरिन्छ त भन्दा प्रदान गर्ने गरिन्छ भन्ने। अनि हजुरले क्वेसन सोध्नु भएको थियो, अरूले प्रदान गर्ने सेवा निजी क्षेत्रले गर्ने सेवा हो कि होइन भन्नुभएको थियो। बदलिदो परिवेश अनुसार अन्य क्षेत्रले प्रदान गर्ने सेवा पनि सार्वजनिक सेवा हो, यसमा दुई मत हुनु पर्दैन भन्ने कुरा जोड्यौं। अनि अर्को कुरा, यसको लागि चाहिँ हामीले के भन्यौं त भन्दा यसको अवधारणाको सुरुवात राज्यको सुरुवातै सेवा प्रदान गर्नुको लागि भएको हो भन्ने मान्यता राखिन्छ है। पाउनुहुन्छ है तपाईँ, हामीले सबैले पाउँछौँ। हामी एउटै प्लेटफर्ममा हुँदै नाच्छौँ के आनन्दले। अनि यस राज्यको सुरुवातसँगै प्रादुर्भावसँगै यसको अवधारणाको सुरुवात भएको भन्ने सन्दर्भमा जोड्ने। त्यसपछि हामीले अर्को कुरा के जोड्यौँ भन्दा के अरे कानुनी राज्यको अवधारणा, सुशासनको अवधारणा हेर्नुहोस् त, अथवा जोड्न सकिन्छ लोकतान्त्रिक मूल्य मान्यताको सुरुवात पनि जोड्न सकिन्छ है, लोकतान्त्रिक मूल्य मान्यताको सुरुवात। अनि अर्को कुरा के भन्ने भन्दा एनपीए, एनपीएम, एनपीएस, एनपीजीका नवीनतम मूल्य र मान्यताहरू तथा आईटी र आईसीटी भनेको सूचना तथा सञ्चार प्रविधिमा आएको विकास विस्तार अथवा अवलम्बन हस्तान्तरणसँगै त्यो चाहिँ के भएको छ त भन्दा सुधार हुँदै गएको छ, प्रविधिमा हुँदै गएको छ भन्ने। र अझ थप्न सकिन्छ वर्तमान समयमा सेवा प्रवाह ई गभर्नेन्स तर्फ उन्मुख छ, अथवा पेपरलेस गभर्नेन्स, फेसलेस एडमिनिस्ट्रेसन, एनी टाइम सर्भिस एन्ड एनीवेयर सर्भिस भन्ने मान्यतालाई अहिले हामीले के गरेका छौँ भन्दा अवलम्बन गरेका छौँ भन्न पनि सकिन्छ। गफै लगाउने हो, बुझिन्छ? र सेवा भनेको यही हो, सेवा प्रवाह भनेको यही हो, अवधारणा पनि यही हो, सबै यसमा आयो। ल अब अर्को कुरा के भन्ने भन्दा यहाँसम्म बुझ्नु भएको छैन भन्नु। अब अर्को, अब यसका विशेषता भन्ने सन्दर्भमा एउटा क्वेसन लेख्दैछ हजुरले। क्वेसन, यो क्वेसनको छलफल गर्छौँ हामीले। हजुरले घरमा क्वेसन लेख्ने है, क्वेसन लेख्ने, हामी छलफल गर्छौँ। कहिले निकाल्नु भएको नाम भन्नुहुन्छ? म त बुढो भाइ, 8 वर्ष पुगिसक्यो, अब 9 वर्ष रनिङ छ जागिर है, 71 सालमा। ल
सार्वजनिक सेवा प्रवाह भनेको के हो? यो चाहिँ घरमा गर्ने है हामीले छलफल गर्छौँ। यही यसरी लेख्नु भन्ने सन्दर्भमा भन्छु। हजुरलाई प्रत्येक क्लासमा मैले 5-7 वटादेखि 10 वटासम्म क्वेसन दिन्छु। ती क्वेसन घर बसेर लेख्ने। अनलाइन बस्ने साथीहरूको हजुर सुरुमा खरिदार भयो, त्यसपछि नासु भयो, त्यसपछि अफिसर भयो, त्यही हुनुहुन्छ है। ल सार्वजनिक सेवा प्रवाह भनेको के हो? सार्वजनिक सेवा प्रवाह भनेको के हो? सार्वजनिक सेवा प्रवाह भनेको के हो? सार्वजनिक अथवा यसका भन्दा हुन्छ है, यसका विशेषता बारे चर्चा गर्नुहोस्। विशेषता भनेको के हो? यसका विशेषताहरू बारे चर्चा गर्नुहोस्। 2+3 ल यस्तो क्वेसन आयो रे है। यस्तो क्वेसन आयो भने लेख्ने के हो? के भन्दै हुनुहुन्छ सर? तपाईको बागमतीको किताब, बागमतीको भन्नुभयो होला। बागमतीको किताब बजारभरि छ है, पहिले आएको छ। पोहोर अघिल्लो विज्ञापन पनि आएको। ल क्वेसन भयो। सार्वजनिक सेवा प्रवाह भनेको के हो? यसका विशेषताहरू चर्चा गर्नुहोस्। 2+3 भनेर आयो भने अब सधैँभरि बुझ्ने के भन्दा हामीलाई परिभाषा र विशेषता सोध्यो भने परिभाषामा लेखेका कुरा विशेषतामा दोहोरिन्छन् है। सुर्खेत हजुरको कुनमा पाइन्छ भन्दा देउती बजाई भन्ने पनि छ होला एउटा पुस्तक, त्यसमा पनि पाइन्छ। अल्बुक हाउसमा पाइन्छ है। अब भन्ने के भन्दा अहिले पछि कुरा गर्नु ल। अब यसमा परिभाषा विशेषतामा कुराहरू दोहोरिन्छन्। हरेक विषयका विशेषताबाट परिभाषा बनाउन सकिन्छ अथवा परिभाषाबाट विशेषता ल्याउन सकिन्छ है। देउती बज्जे कि देउती पुस्तकै होला। अब के हजुरलाई थाहा छ है, त्यता देउती पुस्तक कसैले होला। ठिक छ। अनि यो परिभाषा लेखिसकेपछि यसैका आधारमा विशेषता लेख्न सकिन्छ अथवा विशेषता जान्ने छ भने त्यसलाई लामो बनाएर फेरि पूर्ण सेन्टेन्समा हामीले परिभाषा पनि लेख्न सक्छौँ। त्यसकारण दुईटा विषय उस्तै हुन्, एउटा मात्र फरक छ। परिभाषामा चाहिँ अथवा हामीले त्यसलाई परिचय दिँदा, चिनारी दिँदा चाहिँ पूर्ण सेन्टेन्स हुन्छ, सेन्टेन्स पूर्ण हुन्छ भने विशेषतामा चाहिँ सेन्टेन्स पूर्ण हुँदैन अथवा पूर्ण नलेख्दा पनि हुन्छ। त्यति मात्र फरक हो। हामीले परिभाषा लेखिसकेपछि अब विशेषता के लेख्ने, यी कुरा त माथि आइसके भनेर फेरि यसो कलम टोक्ने, टाउको बनाउने त्यो गर्नु पर्दैन है। परिभाषा लेख्यो भने विशेषता लेख्दा त्यही परिभाषाबाट निकाल्ने हो। उदाहरणको लागि यो विषय छलफल गरौँ भने चाहिँ हरेकमा यही हुने हो। सार्वजनिक सेवा प्रवाह भनेको के हो भनेको छ। सार्वजनिक सेवा प्रवाह भन्ने यतिलाई अन्डरलाइन गर्ने चाहिँ लेख्ने फर्मेट दुईटा लगाउने अथवा अन्डरलाइन नगर्दा पनि हुन्छ। अब कतिपयले बिचमा लेख्नुहुन्छ, कतिपयले छेउमा लेख्नुहुन्छ। जता लेखे पनि पहिला टाउको चाहिँ दिने के हेडिङ चाहिँ के हो भन्ने कुरा हेडिङ चाहिँ राख्ने। अब यसको परिभाषा दिने, एक लाइन सार्वजनिक सेवा भन्ने हामीले पहिला लेखेको परिभाषा लेख्ने। त्योभन्दा तल जाने सार्वजनिक सेवा प्रवाह भनेको त्यो उत्पादन स्थलबाट उपभोग गर्ने स्थलसम्म पुर्याउने अथवा सरल सहज तरिकाले पुर्याउने काम सार्वजनिक सेवा प्रवाह हो भन्ने। त्योभन्दा तलको एउटा बुलेट सकिन्छ भने लेख्ने। अनि यसको अवधारणाको सुरुवात यहाँबाट आएको भन्ने तर्फ गइहाल्ने। हामीलाई अवधारणा नसोधे भने हामीले हाम्रो लेखाइ कस्तो हुनुपर्छ भन्दा पहिला यो भनेको यो हो, यो यस्तो छ, यहाँबाट सुरु भएको अहिले यस्तो छ सम्म यसरी लेख्यो भने सबैमा भनिन्छ यो भनेको सार्वजनिक सेवा प्रवाह हो। अर्को बुलेटमा पनि सार्वजनिक सेवा प्रवाह हो, त्योभन्दा तल्लोमा पनि सार्वजनिक सेवा प्रवाह हो भनेर अथवा यो भनेको यो हो, यो भनेको यो हो मात्र भनेर लेख्नुभन्दा यो भनेको यस्तो हो, यो यस्तो हुन्छ, यो यहाँबाट सुरु भएको र यसको अहिलेको व्यवस्था यस्तो छ अथवा अहिले यतातिर जाँदैछ भन्ने कुरा यसरी लेखियो भने हाम्रो परिभाषा अलि राम्रो हुन्छ है, अलिक स्ट्यान्डर्ड हुन्छ। त्यसरी लेख्ने। यो लेखिसकेपछि चाहिँ 2 नम्बरको लागि परिभाषा लेख्ने, अलि छोटो लेख्ने। अनि अब 3 नम्बरको लागि विशेषता भनेको छ। हाम्रो माथिल्लो भाग भन्दा तल्लो भाग चाहिँ अलि बढी हुनुपर्छ, किन भन्दा नम्बर बढी छ। नम्बर बढी भएको कारणले लेख्न पनि बढी पर्छ है, त्यो बुझ्नुहुन्छ। अनि सार्वजनिक सेवाका विशेषताहरूलाई समग्रमा देखाइ बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने। त्यसपछि टु बी पोइन्ट लेख्न सुरु गर्ने। त्यही माथि परिभाषाबाट जति पनि धान्न सकिन्छ।
हेर्नुहुन्छ आम जनताको हक हित उन्नति प्रगति समृद्धि र कल्याण अथवा समृद्धि कल्याण र विकासका लागि प्रदान गरिने सेवा भन्ने पूर्ण सेन्टेन्स नलेख्ने है प्रदान गरिने सेवा भन्ने अनि अर्को कुरा के भन्ने भन्दा सरकार र जनता बीचको सम्बन्ध सेतु भन्ने है अथवा सशुल्क र निशुल्क रूपमा प्रदान गरिने भन्ने अनि अर्को कुरा हजुरको प्रदान गर्नु राज्यको दायित्व हो भने प्राप्त गर्नु नागरिकको अधिकार भन्ने यसरी जोड्दै जाने के यो प्रचलित ऐन नियम र कानुनमा आधारित हुन्छ भन्ने हेर्नुहोस् है अनि शारीरिक सेवा प्रवाहको सम्बन्धमा कसैलाई पनि विभेद गरिँदैन भनेको अविभेदकारी हुन्छ भन्ने तर विशेष व्यवस्था चाहिँ गर्न सकिन्छ उदाहरणको लागि सेवा लिन जाने क्रममा हजुरले देख्नु भएको छ महिला र पुरुषको लाइन छुट्टा छुट्टै अथवा अपाङ्ग गयो भने लाइन बस्नु नपर्ने अवस्था देख्नु भएको छ नि हो अथवा वृद्धहरूलाई लाइन नबसिकन जति ठुलो लाइन भए पनि अगाडि गएर सेवा लिन दिने व्यवस्था यो भनेको सेवा प्रवाह गर्नको लागि अथवा सेवालाई प्रभावकारी बनाउनको लागि गरेको विशेष व्यवस्था है कसैलाई पनि विभेद गरिँदैन तर विशेष व्यवस्था गर्न चाहिँ सकिन्छ भन्ने त्यो कुरा गर्ने अनि अर्को कुरा के भन्ने भन्दा प्रचलित नियममा र कानुनमा आधारित पनि भन्ने अनि अर्को कुरा सेवा प्रदान गर्नु राज्यको दायित्व अनि प्राप्त गर्नु नागरिकको अधिकार हो भन्ने अनि यो विविध प्रकारको सेवा हुन्छ भन्ने सेवा विभिन्न प्रकारको हुन्छ अनि सेवामा चाहिँ हजुरको कतिपय सेवामा चाहिँ छनौटको अवसर पनि हुन्छ भन्ने चाहिँ छनौटको अवसर हुन्छ भन्ने अनि सेवा प्राप्त गर्नको लागि कतिपय अवस्थामा चाहिँ ल ठिक छ समानतामूलक समता भन्नुभयो क्या है के भन्नुभयो हजुरले समतामूलक भन्नुभयो ठिक छ समतामूलक हुन्छ भन्ने अनि कतिपय अवस्थामा सेवा प्राप्त गर्नको लागि सेवा गराइले प्रचलित ऐन नियम कानुन अथवा कार्यविधिहरू पुरा गर्नुपर्ने अवस्था हुन्छ त्यो पनि हुन्छ भन्ने सन्दर्भमा लेख्ने यसका विशेषता लेख्ने अनि तल गएर हरेक विषयमा मैले हजुरलाई के सल्लाह दिन्छु भने हजुरले अब निष्कर्ष लेख्नुपर्छ कि पर्दैन भन्ने कुरा हजुरले सोधि नै हाल्नुहुन्छ मलाई थाहा छ अब निष्कर्ष लेख्नुपर्छ वा पर्दैन भन्ने सन्दर्भमा जानुभन्दा कतै पनि सोध्नु परेन आजैदेखि लेखे जस्तो नलेखेर हुँदैन भन्ने कुरा बुझ्ने अनि लेख्ने स्पिड चाहिँ बढाउने र 2 लाइन अथवा 3 लाइनको निष्कर्ष लेखेर हिँड्ने यो निष्कर्ष भनेको हिँड्ने बेला गरेको बिदाई हो राम्रोसँग नमस्कार गरेर बिदाई भयो भने राम्रो हुन्छ भनेर मैले चाहिँ पनि एक उदाहरण दिने गर्छु त्यसकारण हिँड्ने बेला जाँदा जाँदै नमस्कार गरेर हिँड्ने हो नमस्कार गरेर बिदाई भएको राम्रो हुन्छ एउटाले नमस्कार नगरिकन हिँड्यो अर्कोले नमस्कार गरेर हिँड्यो भने नमस्कार गरेर हिँड्ने चाहिँ राम्रो मानिन्छ राम्रो बिदाई मानिन्छ भन्ने सन्दर्भ बुझेर बरु स्पिड बढाउने सानो भए पनि निष्कर्ष लेख्ने तर छोटकरीमा लेख्नुहोस् अथवा टिप्पणी लेख्नुहोस् भनेर आएको क्वेसनमा 2.5 नम्बरको क्वेसनमा निष्कर्ष लेख्न सकिन्न त्यसमा पर्दा पनि पर्दैन चाहिँदैन है अनि अर्को कुरा लेख्न चाहिँ सकिन्छ ऐन नियम र कानुनका विषयमा त्यो ऐन नियम र कानुनका विषय आए भने पनि ठ्याक्कै आए भने पनि त्यसमा पनि निष्कर्ष लेखिराख्नुपर्छ भन्ने आवश्यकता छैन तर लेख्न चाहिँ सकिन्छ है यो विषय हो ल बुझ्दै हुनुहुन्छ बुझ्नु भएको छ कि छैन सुन्नु भएको छ कि के गर्नु भएको छ मैले आज चाहिँ भिडियो अन गर्न हजुरलाई भनेको छैन 1-2 जनाले गर्नुभएको थियो अहिले त अब सबैको बन्द छ है कसैले पनि गर्नुहुन्न भिडियो अन त आज अब कतिपय फरक नाम हालेर पनि आउनु भएको छ कता गयो त ल सुन्दै हुनुहुन्छ आज यति नै गर्ने भन्ने कुरा भयो है मैले हजुरलाई 2-4 वटा क्वेशन दिन्छु त्यो क्वेशनहरु लेखेर आउने है लेख्ने भोलिदेखि हामी 2 घण्टा पढ्छौँ फेरि हिजो थोरै मात्र गफ लगायौँ हो पढाइ सुरु गरेनौँ आज फेरि हामीले के गर्यौँ भने थोरै यतिकिन पढ्यौँ अब भोलिदेखि फेरि यो थोरै थोरै यसरी पढेर हाम्रो कोर्स त सिद्धिँदैन है त्यसकारण हामी आनन्दले पढ्छौँ त्यहाँबाट कन्टिन्यू गर्छौँ होमवर्क चाहिँ लेखेर आउने यहाँ होमवर्क लेखेर आउने भन्दा बित्तिकै साथीहरु छुटिसक्नुभयो ल क्वेशन सार्वजनिक सेवाको अवधारणा उल्लेख गर्दै सार्वजनिक सेवाको अवधारणा उल्लेख गर्दै
एकचोटि पढ्न पनि पढ्ने, भोलि म लेखाउन त लेखाइहाल्छु है। सार्वजनिक सेवाको अवधारणा उल्लेख गर्दै यसका सिद्धान्तबारे चर्चा गर्नुहोस्। 2+3 सिद्धान्त भनेको विगतदेखि चलिआएका मूल्य, मान्यता, स्थापित विधि, पद्धति, प्रक्रिया हुन्। सधैँभरि सिद्धान्त पोजिटिभ हुन्छन्, राम्रा मात्र हुन्छन्, नराम्रा लेख्न मिल्दैन है। सिद्धान्त राम्रा हुन्छन्, त्यसरी बुझ्ने। अनि अर्को कुरा, सार्वजनिक सेवा प्रवाह भनेको के हो? सार्वजनिक सेवा प्रवाह भनेको के हो? यो कति प्रकारको हुन्छ? चर्चा गर्नुहोस्। 2+3 यो पनि धेरै पटक सोधेको प्रश्न हो है। प्रकार एकचोटि बुकमा हेर्नुहोस्, भोलि म लेखाउँछु, बुझाउँछु। कतिपय साथीहरूले त पढि पनि सक्नु भएको छ होला है। यसका प्रकारहरू बारे चर्चा गर्नुहोस्। अनि अर्को कुरा, सार्वजनिक सेवा प्रवाहको अवधारणा उल्लेख गर्दै क्वेशन लेख्नु त। सार्वजनिक सेवा प्रवाहको अवधारणा उल्लेख गर्दै सार्वजनिक सेवा प्रवाहको अवधारणा उल्लेख गर्दै सेवा प्रवाह गर्ने प्रचलित माध्यमहरूबारे चर्चा गर्नुहोस्। अर्को क्वेशन है, अवधारणा र यसका माध्यम। सार्वजनिक सेवा प्रवाह भनेको के हो? सार्वजनिक सेवा प्रवाहको अवधारणा उल्लेख गर्दै यसका प्रचलित माध्यमहरूबारे चर्चा गर्नुहोस्। यो क्वेशन मोस्ट रिपिटेड क्वेशन हो, 44 सोधेको क्वेशन है। म हजुरलाई माध्यम देखाउँछु, महत्त्वपूर्ण विषय हो। र अर्को एउटा विषय, सार्वजनिक सेवा प्रवाह भनेको के हो? यो किन आवश्यक हुन्छ? चर्चा गर्नुहोस् भनेको यसको आवश्यकता, उद्देश्य, महत्त्व। अर्को क्वेशन लेख्नुहोस्, सार्वजनिक सेवा प्रवाह भनेको के हो? यो किन आवश्यक हुन्छ र यो किन प्रवाह गरिन्छ भनेको। सार्वजनिक सेवा प्रवाह भनेको के हो? यो किन आवश्यक हुन्छ भनेको, किन चाहिन्छ त, किन गर्नुपर्छ सेवा प्रवाह, नगरे हुन्न भनेको। यसको आन्सर लेख्ने। सार्वजनिक सेवा प्रवाह भनेको यो हो, यसको आवश्यकता, उद्देश्य, महत्त्व अथवा यसको प्रवाह गर्नुपर्नुको कारणलाई ल्याए भने उल्लेख गर्न सकिन्छ भने त्यसलाई पनि 2+3 बनाउने। आजलाई म यति मात्र होमवर्क दिएँ। यी क्वेशन लेखेर आउने, भोलिको क्लासमा मैले हजुरलाई नाम बोलाएर सोध्छु, भिडियो अन गरेर पढ्ने। भिडियो अन नगरेसम्म भोलिदेखि क्लासमा बस्न पाइँदैन, यो पनि क्लियर हुने मैले आज भनेको छु है। भिडियो अन गर्ने सर र यहाँ पढाउँदा पनि सक्छु म। भोलिदेखि हामी अलि धेरै टाइम पनि पढ्छौँ, टाइममै सुरु गरेर यही नै पढ्छौँ, बोर्डमै पढ्छौँ है। आज यति भन्दै अब केही छ भने भन्नुहोस्, हजुरले के सोध्न सक्नुहुन्छ। होइन भने आजको लागि बिदा हौँ। थ्याङ्क यू, नमस्कार, शुभरात्रि है। लेखेर आउनु, सबै कुरा लेख्नु। यो यहाँको त्यो सार्ने कपी एउटा बनाउनुहोस्, अनि हजुरको होमवर्क गर्ने कपी अर्को बनाउनुहोस्। होमवर्क नगरेसम्म पास चाहिँ भइदैन है। भन्दा खोजेको यो क्वेसन सल्भ नगरेसम्म पास भइदैन, यो कुरा चाहिँ हजुरले बुझ्नुपर्छ। पास हुने भए लेख्न चाहिँ पर्छ। थ्याङ्क यू, शुभरात्रि।